हेलो साथीहरु नमस्ते, तपाईलाई स्वागत छ टेक्निकल भोइस च्यानलमा। आज पनि हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौं। आजको भिडियो एकदमै ट्रेन्डमा रहेको छ। यदि तपाईले यस भिडियो बनाएर तपाईले अपलोड गर्नुभयो भने पक्कै पनि यो तपाईको भाइरल हुन सक्ने सम्भावना बोकेको भिडियो रहेको छ। त्यसकारण यस भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले पनि यस भिडियोलाई बनाउनु होला। त्यसको लागि तपाईलाई सर्वप्रथम क्यापकटको एप्लिकेसनमा जानुपर्ने हुन्छ। तपाईसँग क्यापकट एप्लिकेसन छैन भने प्ले स्टोरमा सजिलोसँग क्यापकट भनेर लेख्नु होला र सर्च गर्नु होला। प्ले स्टोरमा सजिलोसँग मिलेछ र न्यू प्रोजेक्टमा टच गर्नु होला। त्यसपछि यहाँ भिडियो र फोटोको अप्सन देखिन्छ र फोटोमा टच गर्नु होला। त्यति गरिसकेपछि तपाईले अब फोटो चुज गर्नुपर्ने हुन्छ। तपाईको टोटल 5 वटा फोटोको आवश्यकता पर्दछ। तपाईले 5 वटा फोटो चाहिँ तपाईले यहाँबाट सजिलै चुज गर्नु होला। जस्तो कि म 5 वटा फोटो सजिलै चुज गरेर देखाउने छु। 1 2 3 4 5 तपाईको या तपाईको साथीको 5 वटा फोटो चाहिँ तपाईले यहाँबाट चुज गर्नु होला र एकदमै राम्रो भिडियो बन्नेछ। त्यसकारण तपाईले यसलाई अन्तिमसम्म हेर्नुस् र तपाईले सिक्नु होला। र हाम्रो यस च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नु होला र नेक्स्टको बटनमा टच गर्नु होला। र त्यसपछि तपाईको यो राखेका फोटोहरु चाहिँ आउनेछन्। यो लास्टको भागलाई टच गर्नु होला र यो डिलिट लेखेको अप्सनमा टच गर्नु होला र यहाँ तलपट्टि स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि यहाँ फर्म्याट भनेर लेखेको छ, फर्म्याटमा टच गर्नु होला। र हामीले चाहिँ क्यापकटबाट टिकटकको लागि भिडियो बनाउँदैछौँ या इन्स्टाग्रामको लागि या फेसबुक स्टोरीको लागि तपाईले केको लागि बनाउन खोज्नु भएको छ र टिकटकको लागि रहेको छ र हामीले 9:16 को रेसियोलाई टच गर्नु होला। त्यसपछि यो साइडमा रहेको यो एरोलाई टच गर्नु होला र पहिलो फोटोलाई टच गर्नु होला र यसलाई जुम गरेर फिट गर्नु होला। आफ्नो स्क्रिनमा चाहिँ जुम गरेर टक्क फिट गर्नु होला। कति स्केलको चाहिन्छ त्यतिलाई चाहिँ फिट गर्नु होला र सेकेन्ड फोटोलाई टच गर्नु होला र यसलाई पनि जुम गरेर फिट गर्नु होला। तपाईको यदि कुनै फोटो मिलिरहेको हुँदैन त्यस्तो फोटोलाई चाहिँ जुम गरेर तपाईको स्क्रिनमा चाहिँ फिट गर्नु होला। यसरी स्क्रिनमा फिट गरिसके पछाडी चाहिँ अब हाम्रो चाहिँ काम रहेको छ ड्युरेसन राख्न गइरहेका छौं। ड्युरेसनको लागि चाहिँ तपाईले पहिलो फोटोलाई टच गर्नु होला र पहिलो फोटोलाई चाहिँ तपाईले 4.7 राख्नुपर्ने हुन्छ र यसलाई हल्का बढाउनु पर्ने रहेछ र यसलाई चाहिँ 4.7 राख्नु होला पहिलो फोटोलाई। र सेकेन्ड फोटोलाई टच गर्नु होला। सेकेन्ड फोटोलाई चाहिँ तपाईले 2.1 राख्नुपर्ने हुन्छ, 2.1 राख्नु होला। र थर्ड फोटोलाई टच गर्नु होला। थर्ड फोटोलाई पनि तपाईले 2.1 राख्नुपर्ने हुन्छ। थर्ड फोटोलाई चाहिँ तपाईले 2.1 राख्नु होला र फोर्थ फोटोलाई टच गर्नु होला। फोर्थ फोटोलाई पनि तपाईले 2.1 राख्नुपर्ने हुन्छ। यसलाई पनि 2.1 राख्नु होला। त्यसपछि 5 फोटो लास्ट फोटोलाई टच गर्नु होला। यसलाई चाहिँ तपाईले 1.5 राख्नुपर्ने हुन्छ, जस्तै कि 1.5 राख्नु होला। यति गरिसकेपछि तपाईको ड्युरेसनको काम लगभग सकिसकेको छ। अब हामी चाहिँ एनिमेसन राख्न गइरहेका छौं। एनिमेसनको लागि तपाईले पहिलो फोटोलाई टच गर्नु होला। पहिलो फोटोलाई टच गरिसकेपछि यहाँ एनिमेसन रहेको छ, एनिमेसनमा टच गर्नु होला र तपाईले इन्टरनेटलाई अन गर्नुपर्ने हुन्छ र त्यसपछि कम्बोमा जानु होला। कम्बोमा गइसके पछाडी तपाईलाई यसलाई स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि तपाईले यहाँ पछाडीपट्टि 22:2 भन्ने अप्सन रहेको हुन्छ। तपाईले 22:2 चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ। 22:2 लगाइसके पछाडी यस भिडियो एकदमै राम्रो बन्नेछ र मैले यहाँ 22:2 लगाए। त्यसपछि पछाडी सेकेन्ड फोटोमा आउनु होला र सेकेन्ड फोटोलाई टच गर्नु होला। सेकेन्ड फोटोलाई टच गरिसकेपछि एनिमेसनमा जानु होला र कम्बोमा जानु होला र यहाँ प्यानेलम 1 रहेको छ र अब आउने 3टा फोटोलाई चाहिँ लगातार प्यानेलम 1 लगाउनु होला। एउटालाई लगाइयो र सेकेन्ड फोटो थर्ड फोटोलाई टच गर्नु होला। यसलाई पनि प्यानेलम 1 लगाउनु होला कम्बोमा गएर प्यानेलम 1 र फोर्थ फोटोलाई पनि प्यानेलम 1 र लास्ट फोटोलाई टच गर्नु होला र लास्ट फोटोलाई चाहिँ ओभल भनेर लेखेको हुन्छ पछाडी ओभल, त्यसलाई चाहिँ लगाउनु होला। जस्तो कि यहाँ पछाडीपट्टि लेखेको हुन्छ ओभल भनेर, यहाँ लेखेको छ WOBBLE ओभल भनेर लेखेको छ। यसलाई चाहिँ लगाउनु होला र राइट लगाउनु होला। यति गरिसकेपछि हाम्रो चाहिँ लगभग एनिमेसनको काम सकिसकेको छ। अब हामी चाहिँ इफेक्ट राख्न गइरहेका छौं र पहिलो फोटोको सुरुमा आउनु होला र यहाँ इफेक्ट भन्ने अप्सन रहेको छ यहाँ तलपट्टि र यहाँ भिडियो इफेक्ट भन्ने रहेको छ। भिडियो इफेक्टमा टच गर्नु होला र त्यसपछि चाहिँ तपाईले चाहिँ यहाँ विभिन्न प्रकारका इफेक्टहरु रहेका छन्। तपाईले यहाँबाट विभिन्न प्रकारका इफेक्टहरु लगाउन सक्नुहुनेछ र हामीले चाहिँ आज म्याटर भन्ने इफेक्ट लगाउन गइरहेका छौं र म्याटर भन्ने इफेक्ट हामीले चाहिँ लगाए पछाडी एकदमै
राम्रो बन्नेछ। पहिलो फोटोलाई चाहिँ हामीले सक वेब भन्ने अप्सन रहेको छ, SHOCKWAV वेब सब वेब भन्ने रहेको छ। यसलाई चाहिँ लगाउनु होला सक वेब। पहिलो फोटोलाई चाहिँ यो इफेक्ट लगाउनु पर्ने हुन्छ र यसलाई राइट लगाउनु होला। यति गरिसकेपछि यो फोटोभरि मिलाउनु होला है। यो फोटोभरि ट्याक्क यो फोटो जति छ त्यतिमा लैजानु होला र सेकेन्ड फोटोको अगाडि आउनु होला र अब स्प्याक भन्ने अप्सन रहेको छ। यहाँ स्प्याकमा जानु होला। त्यस पछाडि म्याटर भन्ने अप्सन रहेको छ, यो म्याटरलाई लगाउनु होला र यो सेकेन्ड फोटोभरि मिलाउनु होला र सेकेन्ड फोटोभरि मिलाउनु होला र यसलाई कपी गर्दै अर्को फोटोमा लगाउनु होला र थर्ड फोटोमा लगेको छ र फोर्थ फोटोमा नि लगाउनु होला। यदि यहाँ मिल्दैन भने मिलाउनु होला र 5 फोटोमा नि लगाउनु होला। यति गरिसकेपछि तपाईँको सम्पूर्ण फोटोमा चाहिँ इफेक्ट र एनिमेसनको काम लगभग सकिएको छ। अब हामी चाहिँ साउन्ड राख्न गइरहेका छौँ। साउन्डको लागि चाहिँ तपाईँलाई मैले डिस्क्रिप्सन बक्समा एउटा भिडियोको लिङ्क राखिदिनेछु, त्यो भिडियोलाई डाउनलोड गर्नु होला र त्यस पछाडि चाहिँ अडियो भन्ने अप्सनमा टच गर्नु होला। डाउनलोड गरिसकेपछि यहाँ अडियो भन्ने अप्सन रहेको छ, अडियोमा टच गर्नु होला र साउन्डमा टच गर्नु होला। साउन्डमा टच गरिसकेपछि यो फोल्डरको अप्सन रहेको छ, यो फोल्डरमा टच गर्नु होला र एक्स्ट्रा साउन्ड फर भिडियो भनेर लेखेको छ, यसमा टच गर्नु होला। त्यस पछाडि तपाईँलाई मैले दिएको भिडियोलाई चाहिँ डाउनलोड गरेर त्यही भिडियोलाई चाहिँ सिलेक्ट गर्नु होला र इम्पोर्ट साउन्ड ओन्ली भन्ने अप्सनमा चाहिँ टच गरिदिनु होला। यति गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस हुनेछ र यो पहिलो प्लसको चिन्हलाई चाहिँ टच गर्नु होला। यति गरिसकेपछि तपाईँको लगभग काम सकिसकेको छ। अब हामी प्ले गरेर हेर्नेछौँ। देख्न सक्नुहुन्छ यति राम्रो भिडियो बनिसकेको छ र तपाईँले यसलाई चाहिँ टिकटक या फेसबुक जुनसुकै ठाउँमा पनि पोस्ट गर्न सक्नुहुन्छ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला।